पछिल्लो समयको एकदमै चर्चित लोकगायिका अस्मिता दल्लाकोटीलाई सामाजिक सञ्जाल टिकटकमा निकै सक्रिय हामी देख्न सक्दछौँ। सामाजिक सञ्जाल टिकटकमा गायिका अस्मिता दल्लाकोटी र गायक शक्ति कुमारको एकदमै राम्रो फ्यान फलो रहेको छ। बेला बेलामा गायिका अस्मिता दल्लाकोटीले आफ्नो सामाजिक सञ्जाल टिकटकमा भिडियोहरू सार्वजनिक गरिरहेकी हुन्छन् र उक्त सार्वजनिक भएका भिडियोहरूलाई दर्शकहरूले एकदमै धेरै मन पनि परिरहेका हुन्छन्। यसै क्रममा पछिल्लो समयमा गायिका अस्मिता दल्लाकोटी र गायक शक्ति कुमारको स्वर रहेको गीत देउसी भैलो बोलको गीत पनि युट्युब मार्फत सार्वजनिक भइसकेको छ, जुन गीतलाई दर्शकहरूले यतिखेर एकदमै धेरै मन पराउनु भएको छ। यस तिहारको देउसी भैलो रिले दोहोरी गीतमा गायिका अस्मिता दल्लाकोटी र गायक शक्ति कुमार सँगसँगै थुप्रै गायक गायिकाहरूले गीत गाएर रमाइलो गरेका छन्। लामो समयको प्रेम सम्बन्धपछि गायक शक्ति कुमार र गायिका अस्मिता दल्लाकोटी यही वर्षको वैशाख 20 गते विवाहबन्धनमा बाँधिएका हुन्। विवाहबन्धनमा बाँधिए लगतै गायक शक्ति कुमार र गायिका अस्मिता दल्लाकोटीको फ्यान फलो पनि एकदमै धेरै बढिरहेको छ। हजुरहरूलाई पनि तिहारको धेरै धेरै शुभकामना। हजुरहरूको घरमा पनि माता लक्ष्मीको वास रहोस्।